हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी स्वास्थ्य सम्बन्धी विभिन्न चेतनामूलक सामग्रीहरू लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा दैनिक रूपमा तर फरक समयमा हेर्दै आउनुभएको छ। त्यसका साथै सामाजिक सञ्जालहरूमा पनि हामी यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। यो विस्तृत जानकारी यही बेरमा पक्कै पनि दिनेछौँ। यो 1 घण्टाको कार्यक्रम हो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम, जुन कार्यक्रममा हामी विशेष गरी विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ। विभिन्न स्वास्थ्य सम्बन्धी समस्याका समाधान खोज्न अनि नीति निर्माणमा भएका नयाँ प्रयासहरूको विषयमा पनि जानकारी प्रदान गर्ने गर्छौँ। विश्वमा स्वास्थ्यको अवस्था के छ, नेपालमा के छ, यो पनि हामी खोजनीति गर्छौँ। यहाँहरूका प्रश्नका आधारमा, जिज्ञासाका आधारमा हाम्रा विषयवस्तुहरू तय हुने गर्छन्। दर्शकवृन्द, हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा सँगालेर यतिखेर अगाडि बढिरहेका छौँ। सबैको आकाङ्क्षा भनेको समृद्धि हो, विकास हो। यतिखेर त त्यसका लागि सबै नागरिक स्वस्थ हुनुपर्छ भन्ने एउटा जुन आम मान्यता रहेको छ र आधारभूत सिद्धान्त रहेको छ, त्यही कारणले गर्दा नै हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। नेपालको संविधानले पनि स्वास्थ्यलाई मौलिक हकमा राखेको छ। आज पनि हामीसँग केही महत्त्वपूर्ण विषयवस्तुहरू रहेका छन्। आउनुहोस् ती विषयवस्तुमा प्रवेश गरौँ। दर्शकवृन्द, स्वास्थ्यको कुरा गर्ने बित्तिकै यतिखेर कोरोना भाइरसको कुरा त सुरुवातमै आइ नै हाल्छ। यो हाम्रो बाध्यता हो। यतिखेर अहिलेसम्मको डाटा हेर्दाखेरि संसारमा कोरोना भाइरसको कारणले मृत्यु हुने व्यक्तिहरूको सङ्ख्या 16 लाख नागिसकेको छ। नेपालमा 2,50,000 व्यक्ति सङ्क्रमित भएका छन्। तीमध्ये 300 जना व्यक्तिहरू यतिखेर भेन्टिलेटर र आइसियुमा रहेका छन्। ती व्यक्तिहरूको अवस्था नाजुक छ भन्दा अत्युक्ति नहोला। यद्यपि हामी आशा गरौँ ती व्यक्ति पनि फर्किनेछन्। हामी यहाँबाट अपेक्षा गर्छौँ र कामना पनि गर्छौँ। आजको कार्यक्रम हामी सुरुवातमा विशेष रिपोर्टको रूपमा कोरोना भाइरसको यही तथ्याङ्क प्रस्तुत गर्दैछौँ। संसारमा कोरोना भाइरसको अवस्था के छ, नेपालमा के छ, यो विषयमा हामी आज एउटा खोजमूलक सामग्री प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, त्यसपछि हामीले आज प्रस्तुत गर्ने अर्को सामग्री रहेको छ स्वास्थ्य संवाद। स्वास्थ्य संवादमा आज हामी हाड जोर्नीको कुरा गर्छौँ। झट्ट हेर्दाखेरि हामीले हाड जोर्नीलाई त्यति धेरै महत्त्व दिएको पाइँदैनौँ। हामी दिँदैनौँ महत्त्व, यसलाई सामान्य रूपमा लिन्छौँ हामी, तर होइन। यसलाई समयमै हामीले ध्यान दिएनौँ, उपचार गरेनौँ, ख्याल गरेनौँ भने यसले ठुलो रूप लिन सक्छ। हामी भोलि पर्सि अपाङ्गता भएको व्यक्ति पनि हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो विषयमा आज हामी अलिकति खोजनीति गर्दैछौँ। एकजना अत्यन्तै अनुभवी व्यक्तिसँग हामी कुराकानी गर्दैछौँ। त्यसै गरी हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यतिखेरको समयमा, जसले हामी स्वस्थ हुन सक्छौँ भनेर हाम्रो एउटा जुन सेगमेन्ट हामीले सुरुवात गरेका छौँ, मेरो जीवनशैली, त्यो पनि आज प्रस्तुत गर्छौँ। एकजना विज्ञले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर आज बताउँदै हुनुहुन्छ। सँगसँगै हामीले तयार पारेका छोटा सामाजिक सन्देशहरू पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सुरुमा भने कोरोना भाइरसको तथ्याङ्कसँग सम्बन्धित यो एउटा सामग्री एकैछिन।
नेपालमा कोरोना संक्रमितको संख्या करिब 2,50,000 छ। देशभर करिब 300 जना कोरोना संक्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा छन्। 262 जना आइसियु र 41 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 1 मा 33 आइसियु र 7 भेन्टिलेटर, प्रदेश 2 मा 6 आइसियु र 2 भेन्टिलेटर, बागमती प्रदेशमा 70 आइसियु र 12 भेन्टिलेटरमा छन्। गण्डकीमा 91 आइसियु र 11 भेन्टिलेटरमा, लुम्बिनी प्रदेशमा 48 आइसियु र 3 भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशमा 7 जना आइसियु र 4 जना भेन्टिलेटरमा, सुदूरपश्चिम प्रदेशमा 7 जना आइसियु र 2 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। देशभर हाल 6,900 जना कोरोना संक्रमित होम आइसोलेसनमा छन्। 12,000 संक्रमित मध्ये 6,900 संक्रमित होम आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बाँकी 4,700 जना संक्रमित संस्थागत आइसोलेसनमा रहेका छन्। होम आइसोलेसनमा रहने संक्रमितको संख्या सबैभन्दा धेरै बागमती प्रदेशमा छ। यसैबीच कोभिड-19 को संक्रमण 13.9% समुदायमा फैलिएको एक अध्ययनले देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले विश्व स्वास्थ्य संगठनको सहयोगमा देशभर गरेको एन्टिबडी परीक्षणबाट 13.9% संक्रमण समुदाय स्तरमा फैलिएको जनाएको हो। अध्ययनमा 15 देखि 45 वर्ष उमेर समूहका मानिसलाई संक्रमण बढी भएको पाइएको छ। अहिले सरकारले कोरोना भाइरस विरुद्ध खोपको व्यवस्थापनको गृह कार्यलाई पनि तीव्र बनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप भित्र्याउने, भण्डारण गर्ने, प्रयोगमा ल्याउने तथा उचित व्यवस्थापनको लागि विभिन्न समिति र कार्ययोजना बनाइसकेको छ। कोरोनाबाट बस्नलाई हो, बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ, लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ?
समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी टहरीबाट हेर्दै आउनुभएको छ। हामीले बारम्बार भनिरहेका छौँ, यहाँहरूका प्रश्नका आधारमा, जिज्ञासाका आधारमा, प्रतिक्रियाका आधारमा हामी यो कार्यक्रममा विषयवस्तुहरू छनौट गर्ने गर्छौँ। अब एकैछिन हाडजोर्नीको कुरा। जब कोरोना भाइरसको सङ्क्रमण संसारमा बढ्दै गयो तब धेरै मानिसहरू घरमा बस्न थाले। केही समय संसारभर नै लकडाउन पनि भयो। त्यसपछि हाडजोर्नीका समस्या धेरै बढ्न थाले, किनभने त्यो बेलामा एक्सर्साइज अर्थात् अभ्यास भएन। धेरै व्यक्तिहरू बसिरहे। त्यसकारण पनि यो प्रसङ्ग, यो विषय उठाउनु जरुरी छ भनेर हामीले कार्यक्रममा यो विषय उठाइरहेका छौँ। अर्को कुरा के भने, हाडजोर्नीलाई हामीले अत्यन्तै सामान्य रूपमा लिन्छौँ, तर होइन। सामान्य रूपमा लिएर हामीले समयमै उपचार नगर्दा कति व्यक्तिहरू अपाङ्गता भएका व्यक्ति भएको पनि हामीले पाएका छौँ। त्यसकारण त अपाङ्गताको मुख्य कारण भनेकै समयमै ध्यान नदिनु हो भनेर विज्ञहरूले भन्दै आएका छन्। त्यसकारण यतिखेर समयमा हाडजोर्नीलाई हामीले बलियो बनाउन के गर्ने, कस्ता समस्याहरूमा कहाँ जाने, घरमै कस्ता कुरामा ध्यान दिने जस्ता कुराहरू आज गर्ने निधो गरेका छौँ। त्यसैकारण अत्यन्तै अनुभवी व्यक्ति हामीसँग हुनुहुन्छ, जसले लामो समय प्रशासनमा पनि काम गरिसक्नु भएको छ र हाडजोर्नीको क्षेत्रमा पनि निकै लामो समयदेखि काम गरिरहनु भएको छ। तिनै व्यक्तिसँगको संवादमा आधारित अब हामी यो सामग्री प्रस्तुत गर्दैछौँ, स्वास्थ्य संवाद। पछिल्लो समय हाडजोर्नी सम्बन्धी समस्या साझा समस्या बन्दै गइरहेको छ, तर कतिपयले हाडजोर्नीलाई खासै महत्त्व दिएका हुँदैनन् र समस्या आएपछि मात्र अस्पताल पुग्छन्। समयमा अस्पताल नपुग्दा अपाङ्गता हुने समस्या समेत हुने गर्दछ। जोर्नी दुख्ने समस्यालाई समयमै ख्याल नगर्दा दीर्घकालीन रोग बन्न सक्ने विशेषज्ञहरूको भनाइ छ। हाडजोर्नी रोग आजकल वृद्ध अवस्थामा मात्र होइन, हरेक उमेर समूहका मानिसहरूलाई हुने गर्दछ। अन्य समयमा भन्दा जाडोयाममा हाडजोर्नीका बिरामी बढ्ने गर्दछन्। अहिले बढ्दो रूपमा रहेको हाडजोर्नी सम्बन्धी समस्या, त्यसको कारण, उपचार लगायतका विषयमा केन्द्रित रहेर राष्ट्रिय चिकित्सा शास्त्र विज्ञान प्रतिष्ठान वीर अस्पतालका पूर्व उपकुलपति समेत रहनुभएका वरिष्ठ हाडजोर्नी रोग विशेषज्ञ प्राध्यापक डाक्टर गणेश बहादुर गुरुङसँग हामीले संवाद गरेका छौँ। अब हाडजोर्नीमा धेरै देखिने भनेको समस्या, अब कमन भनेको अब यसमा डिफ्रेन्ट एज अनुसारको कुराहरू हुन्छ होइन। केटाकेटी बच्चाहरूमा ट्रमाको केसहरू धेरै हुन्छ, यङ एजहरूमा पनि ट्रमाको केसहरू धेरै हुन्छ। बुढाबुढी भएपछि ब्याक पेनहरू हुने, अरू ट्रमा बाहेकको अरू बडी पेनहरू हुने, त्यस्तो किसिमको चाहिँ समस्याहरू बढी देखिन्छ। अब त्यो बाहेकको अब सिरियस कन्डिसनको, द्याट कमन कन्डिसनहरूको कुरा मात्रै मैले गर्न खोजिरहेको छु। र अब त्योभन्दा अरू सिरियस कन्डिसनहरू, अब सबै किसिमको रोगहरू हुनसक्छ, तर उनीहरूको एज भेरिएसन अनुसार नै त्यसरी देखिरहेको छ। अब तर कमनली अब हाडजोर्नीमा हाम्रो देख्ने भनेको चाहिँ बच्चाहरूमा चाहिँ धेरै ट्रमा, अब स्पेसल्ली अब बच्चाहरूमा देख्ने, तराईतिर भनौँ अब सिजनल हुन्छ त्यो पनि। उनीहरूको त्यो हात भाँचिनेहरू, खुट्टा भाँचिने, स्पेसल्ली हात भाँचिने कन्डिसन धेरै हुन्छन्। खासमा यो पुल एल्बो भएको बच्चाहरूको त्यो चाहिँ पूर्ण रूपले ठिक हुन्छ कि हुँदैन? होइन, त्यो त ठिक हुन्छ। उनीहरूको उसको उमेर पछि ठुलो भएपछि लिगामेन्ट, अहिले बच्चाहरूमा चाहिँ लिगामेन्ट ल्याक्सिटी हुन्छ होइन, ल्याक्स हुनाले अलिकति रिल्याक्स धेरै हुन्छ। त्यसले गर्दा चाहिँ उसको अब हामीले बच्चाहरूलाई यसरी उचाल्दाखेरि, हाम्रो चलन छ नि त उचाल्ने, बच्चाहरूलाई उचाल्दाखेरि अथवा भनौँ न बच्चाहरू कोही हिसाबले लड्दाखेरि चाहिँ उसको त्यो माथि त्यो हाम्रो खास हातमा चाहिँ दुईवटा जोइन्ट छ, माथि चाहिँ रेडियो अल्नर जोइन्ट चाहिँ दुईवटा छ, एउटा तल्लो र माथिल्लो जोइन्ट। माथिल्लो जोइन्टमा चाहिँ एक किसिमको एनुलर लिगामेन्ट भन्छ, यस्तो गोलो खालको लिगामेन्टमा रेडियसको यो ठुलो चाहिँ हड्डीको टाउको यसरी बसेर त्यहाँ मुभमेन्ट भइरहेको हुन्छ, त्यसबाट चाहिँ खुस्किन्छ। अनि त्यो चाहिँ फेरि अब हामीले तानेर गर्दाखेरि बच्चाहरूमा रिल्याक्स भएको हुनाले खुसखुस्की राख्ने हुनाले त्यसलाई चाहिँ पुल एल्बो भन्छ। तानेर मिलाइदियो भने मिलिहाल्छ र पछि उमेर ठिक भएपछि
उसको चाहिँ भनौँ न 8-10 वर्ष भएपछि त्यो पनि बिस्तारै त्यो लिगामेन्ट स्ट्रङ हुँदै गएपछि त्यो फुस्किने क्रम पनि कम भइहाल्छ, त्यसमा केही छैन। भनेपछि 8-10 वर्षसम्म चाहिँ एकचोटि भएपछि हुन चान्सेस हुन्छ। त्यस कारणले आमा बाउले के गर्नु पर्यो भने अथवा आफ्नो बच्चालाई जसले केयरटेक गर्छ, केयरटेकरले चाहिँ बच्चालाई त्यस्तै किसिमले तान्ने ओर्ने अथवा हातलाई त्यसरी तान्ने ओर्ने गर्नु भएन। त्यसमा चाहिँ अलिकति मतलब विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। यसको लागि विशेष उपचार चाहिँ केही छैन? विशेष उपचार केही पनि छैन। त्यो मलाई नै प्रिभेन्सन नै हो मुख्य कुरा चाहिँ, उसलाई फेरि हुनबाट प्रिभेन्सन गर्नु नै मुख्य कुरा हो। डाक्टर साहब, यो अहिले अब मानिसहरूको चाहिँ आधुनिक जीवनशैली होइन, अनि खानपानले गर्दा चाहिँ हड्डीका समस्याहरू कतिको बढी देखिएको छ? एकदमै धेरै। अहिलेको हाम्रो जीवनशैली भनौँ न, यसलाई खानपान मात्रै नभए जीवनशैली। एक त हामी अब यो टेक्नोक्रेट भएपछि मान्छेहरू धेरै बस्ने भए, सेडेन्टरी लाइफ चाहिँ धेरै भयो मान्छेहरूमा। त्यसले गर्दाखेरि हाम्रो शरीरको फिजियोलोजी चाहिँ कस्तो छ भने, हाड जोड्नेको फिजियोलोजी चाहिँ कस्तो छ भने, स्पेसली बोनको फिजियोलोजी चाहिँ कस्तो छ। तपाईँ चुप लागेर बस्दिनु भयो, सेडेन्टरी भएर धेरै मुभमेन्ट गर्नु भएन भने शरीरले के बुझ्छ भने यी मान्छेलाई चाहिँ यसको धेरै आवश्यक छैन भन्ने कुरा त्यसरी बुझ्ने हुनाले त्यही हिसाबले उसको मिनरलाइजेसनहरू हुनेदेखि, जुन मिनरलाइजेसन भनेको हड्डीको बलियोपन हुने कुराहरूमा फरक पर्छ होइन। अब त्यस्तै गरेर हामी अब स्पोर्ट्समा जाने चाहिँ स्पोर्ट्समै जाने बेग्लै हो, तर हामी धेरै गरी चाहिँ अफिसमा पनि भयो अथवा अफिस वर्कहरू बढी हुने, फिजिकल वर्कहरू कम हुने हुनाले अहिलेको मान्छेहरूमा धेरै यस्तो किसिमको हाड जोड्नेको समस्याहरू चाहिँ देखिन्छ। अब एउटा त्यो कुरा भयो। अर्को कुरा चाहिँ हामीले खानपानको कुराहरू पनि, अब हाम्रो अहिले खानेपानेहरूमा पनि राम्रो छैन। सबै कुराहरू एडल्टरेट फुडहरू चाहिँ हामीले खाएको छ, अथवा मिनरलाइज जुन किसिमको विषादी पदार्थहरू चाहिँ हामीले युज गरेका छ, त्यसले पनि हामीलाई धेरै कुराहरू फरक पर्छ होइन। अब जस्तो फ्लोराइड भयो, यस्तो चिजहरू धेरै ठुलो कुरा भयो होइन, अथवा अरू पनि विषादी जुन हामीले हाल्छौँ त्यो कुराहरूले धेरै, जस्तो भनौँ न इभन युरियाहरू पनि धेरै कुराहरू भयो होइन। आखिर त्यो त प्लान्ट्समा हाले पनि हाम्रो शरीरभित्रै जाने हो नि त, त्यसले चाहिँ हामीलाई गरे त्यो अल्टिमेटली त्यस्तो किसिमको हुनाले हाम्रो शरीरमा अहिले हिजोका दिनहरूभन्दा हामी चाहिँ बढी यसमा चाहिँ रोगीहरू भएका छौँ। अनि अर्थोपेडिकको खास मकसद भनेको मुभमेन्ट हो क्या। त्यो तपाईँ मुभमेन्ट हामीले चाहिँ अर्थोपेडिक भनेर त्यो खालि हाड जोड्ने मात्रै कुरा होइन, त्यो मुभमेन्ट हो। हामी मान्छेलाई चाहिँ चलायमान बनाउने नै हाम्रो मुख्य चाहिँ यो विधाको चाहिँ मुख्य कुरा चाहिँ त्यो हो। त्यस कारणले हामीले रेगुलर कसरत, हाम्रो जस्तो भनौँ तपाईँ अफिस वर्कमा काम गर्नुहुन्छ, हामी अफिस वर्कमा काम गर्छ, अफिसमा बसेर काम गर्दाखेरि पनि हामीले चाहिँ एक समय आफ्नो एकदम कसरत गर्नु चाहिँ जरुरी छ। त्यसको लागि जसरी मुटुको लागि, जसरी अरू अङ्गको लागि आवश्यक छ, हात जोड्नेको लागि पनि त्यो अति नै आवश्यक छ। अहिले चाहिँ नेपालमा भनौँ न विशेष गरी हाड जोड्नेको समस्यालाई चाहिँ कतिको चासो दिएको पाइन्छ? कस्तो अवस्था भयो भने चाहिँ बिरामीहरू आउने गर्छ? अहिलेको वास्तवमा भन्ने हो भने हाम्रो चाहिँ पब्लिकली हामीले कुरा गर्ने हो भने हाड जोड्नेमा जसरी मुटुको लागि मान्छेले जुन ध्यान दिएर काम गरेको छ, हाड जोड्नेमा त्यति धेरै काम गरेको छैन र पब्लिकले पनि त्यति धेरै चासो दिएको छैन। जुन बेला उनीहरूलाई चासो हुन्छ त्यो भनेको जस्तै फर एक्जाम्पल मानौँ न मान्छेमा धेरै भने 80% मान्छेहरूमा चाहिँ ढाड दुख्ने पछाडि ब्याक पेनको चाहिँ समस्याहरू आएको हुन्छ होइन। ती मान्छेले जब उनलाई नसक्ने अवस्था भएपछि मात्रै उहाँहरूले त्यसको केयरको लागि चाहिँ डक्टरसँग सल्लाह लिने चाहिँ गर्छन्। होइन भने उहाँहरू अथवा थेरापिस्टहरू भनौँ न, थेरापिस्ट अथवा डाक्टरहरूसँग सल्लाह लिने गर्छन्। होइन भने धेरै मान्छेहरूले यस सम्बन्धमा खासै उहाँहरूले गरेको देखिँदैन। जस्तै इभन जोगिङ पनि उहाँहरूले हाड जोड्नेलाई राम्रो हुन्छ भनेर गरेको होइनन्। उहाँहरूले के छ भने मुटुलाई बलियो हुन्छ नि, हामी हार्ट एट्याकबाट हुन सक्दैन, हार्ट एट्याक हुँदैन भन्ने त्यो एउटा कन्सेप्टले मात्रै मान्छेले जोगिङ गर्ने गरेका छन्। अथवा कसैले चाहिँ आफ्नो फिजिकल फिटनेसको लागि गरे होला, त्यो बेग्लै कुरा हो। तर खास गरी हाड जोड्नेलाई बलियो हुन्छ भन्ने कुराहरू चाहिँ गरेका छैनन्। हाड जोड्नेका बिरामीहरूले होइन कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ? अब यसमा थुप्रै कुराहरू छन्। जस्तो भनौँ कुनै पनि चिजहरू, अब हाड जोड्नेमा धेरै कमन समस्या भनेको चाहिँ दुख्ने हो। अब दुख्ने समस्यामा कस्तो छ भने त्यसको दुख्ने को कारण चाहिँ इम्पोर्टेन्ट कुरा हो। धेरै कुरा चाहिँ हाम्रो फिजिकल भनौँ न साधारण मसल स्ट्रेनहरू, मसल स्ट्रेचहरूको कारणले अथवा जोइन्ट स्ट्रेचहरूको कारणले अथवा अरू भनौँ न साधारण फिजिकल एक्टिभिटीको कमीको कारणले चाहिँ दुख्ने गरेका हुन्छन्।
त्यस्तो कुरामा के भन्छ भने हामी डक्टरहरूले नि प्राइमरीली अर्थोपेडिक सर्जनहरूले पनि प्राइमरीली उहाँहरूलाई त्यस्तो छ भने सरस्वती पहिला चाहिँ उहाँहरूले हेर्छन् अथवा कोही बिरामीहरूलाई त्यसरी एडभाइस गर्छ र यदि त्यो साधारण उपचारबाट पनि भएन भने चाहिँ उहाँहरूले गर्ने कुरा जस्तो भन्नु तपाईँले ढाड दुख्यो एउटा सानो औषधि खानुभयो नदुख्ने औषधि खानुभयो अथवा मसल रिल्याक्सेन्ट खानुभयो भने तपाईँ राम्रो भएन भने चाहिँ तपाईँले जानै पर्छ किनभने त्यसको कारण के हो त त्योभन्दा सिरियस कुराहरू जस्तो भनौँ ढाड दुख्ने त 1000 कारणहरू छन् हैन मैले भने नि एउटा चाहिँ अब डिजेनरेसन हाम्रो चाहिँ उमेरको कारणले हुने अब अर्को एउटा ठुलो पार्ट भनेको मान्छेमा हामीहरूलाई चाहिँ ढाड दुख्नेमा चाहिँ ठुलो उमेर गएको मान्छेहरूमा चाहिँ डिजेनरेसन भन्छ हाम्रो हैन जुन हामीले सजिलोसम्म मान्छेहरूलाई सम्झाउनलाई तपाईँको खिएको भन्छौँ हामी हैन त्यो खिएको जुन ढाडको हड्डी खिएको कारणले चाहिँ हामीले त्यस्तो हुन्छ यदि त्यसले मात्रै भएन भोलि गएर त्यसमा चाहिँ अब उमेर भइसकेपछि मान्छेमा त्यो अब हड्डीको क्यान्सर हुनसक्छ अरू त्यही हड्डीकै त्यहीकै क्यान्सर पनि हुनसक्छ अथवा बाहिरबाट आएर बसेको त्यसलाई चाहिँ मेटास्टेसिस भन्छ त्यहाँ बसेको हुनसक्छ अथवा भित्र नसालाई चाहिँ नसाको ढाडको नसालाई खिचेर त्यस्तो भएको हुनसक्छ हैन यो कारणले गर्दा त्यो बेलामा चाहिँ उहाँहरूले अर्थोपेडिक सर्जनलाई गएर सम्बन्धित डक्टरहरूलाई चाहिँ गएर त्यसको चाहिँ एडभाइस लिनु जरुरी हुन्छ डाक्टर साहब यहाँ आफू नै मेरुदण्डको शल्य चिकित्सक हुनुहुन्छ हैन वास्तवमा मानिसहरू चाहिँ मेरुदण्डमा ढाडमा चाहिँ नसा च्याप्यो भने अपरेसन गर्न डराउँछन् यो अपरेसन चाहिँ सफल हुँदैन भनेर पनि कतिपय मानिसहरू डराउँछन् हैन वास्तवमा के हो होइन यसमा डराउनु पर्ने त कुरै छैन यदि उनीले अपरेसन गर्नु जस्तो नसा च्यापिएर डराउनु पर्ने बिरामीहरूले मलाई लाग्दैन किनभने कुनै पनि स्पाइनल सर्जनले नसा च्यापिएको लागि अपरेसन गर्नु भनेको उसको रिलिफको लागि हो त्यो जहाँ च्यापिएको नसालाई राम्रो गर्नको लागि हो तर बिगार्नको लागि भनेर कसैले गरे हुँदैन त्यसकारणले उहाँहरूले के बुझिदिनु पर्यो भने मेरो हुन त मान्छेले अब के छ भने हाम्रो समस्या एउटा के स्टिग्मा छ भने र्युमर भनौँ न त्यसलाई हाम्रो मान्छे बाटोमा थुप्रै डाक्टरहरू हुन्छन् डाक्टरले एउटा सल्लाह दियो भने अर्को छिमेकीले अर्को सल्लाह दिन्छन् अर्को सल्लाह दिएर उहाँहरू त्यसरी ढिलो हुन्छन् त्यसो गर्दा बाई द टाइम त्यो हुँदाखेरि नसा च्यापेकै कुरा गर्ने भने भोलि गएर उपचार गरेर पनि त्यसको राम्रो नहुने अवस्था हुनसक्छ जस्तै भनौँ न अब हाम्रो सर्भाइकल माइलोप्याथी भन्छन् हामी यहाँनिर चाहिँ यो जुन नसा हुन्छ नसालाई चाहिँ धेरै च्यापेपछि मुख्य नसाहरू चाहिँ कस्तो हुन्छ भने त्यो नसाहरू चाहिँ भोलि गएर इरेपरेबल ड्यामेज हुन्छ इरेपरेबल ड्यामेज भएपछि इभन तपाईँले अपरेसन गरेपछि नि त्यसको रिजल्ट त्यति राम्रो आउटकम चाहिँ राम्रो हुँदैन हैन त्यस्तो बेलामा समयमा उहाँहरूले उपचार गरेन भने भोलि गएर त्यसको समस्या हुन्छ तर मैले भने त्यो डराउनु पर्ने चाहिँ मलाई लाग्दैन किनभने त्यो डराउने गरेको हुँदैन कसैले पनि कुनै सर्जनले पनि त्यसरी जे पाए त्यही गरेर अपरेसन गर्दैन यदि सही ठाउँमा पुग्यो भने म चाहिँ भन्छु फेरि किनभने अब यहाँ त कति चाहिँ अब अनट्रेन्ड मान्छेहरूले पनि त्यस्तो किसिमको प्र्याक्टिस गरेका छन् कति मान्छे ठगहरूले पनि त्यस्तो कुरा गरेका छन् उहाँहरू के ठाउँमा हुनु पर्यो भने सही ठाउँमा पुग्नु पर्यो सही सर्जनको सही डाक्टरकोमा पुग्नु पर्यो यदि उहाँहरूले त्यो गरेका छ भने मेरो विचारमा त्यसमा डराउनु पर्ने कुराहरू देख्दैन म चाहिँ त्यो भन्छु भनेपछि ठाउँ चाहिँ पत्ता लगाउन सक्नु पर्यो एकदमै किनभने त्यो उसको अहिले त अनलाइन पनि छन् आफूले पाएका डिग्रीहरू पनि छन् उहाँले गरेको कामको अनुभवको आधारमा पनि छन् उहाँले डाइरेक्ट सोध्न पनि सक्छ किनभने त्यो बिरामीको राइट हो म चाहिँ त्यो भन्छु खासमा डाक्टर साहब यो हाड जोड्नेका समस्याहरूलाई कम गर्न अथवा त्यसबाट बच्नको लागि हाड जोड्नेका समस्याबाट बच्नको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्ने भयो सबभन्दा ठुलो कुरा त मैले भने तपाईँले एउटा त खानपानकै कुराहरूमा आफूले चाहिँ विशेष गरेर ध्यान दिनु पर्यो धेरै फ्याटी चिजहरू खानु भएन धेरै चाहिँ बोसो भएको चिजहरू खानु भएन सागसब्जीहरू यस्तो खानेकुरामा जुन अर्ग्यानिक चिजहरूमा विशेष गरेर ध्यान दिनु पर्यो दोस्रो कुरा चाहिँ धेरै मोटो हुनु भएन हैन दोस्रो कुरा त्यो पनि ठुलो कुरो भयो र अर्को त्योभन्दा ठुलो कुरा चाहिँ रेगुलर एक्सर्साइज तपाईँ अफिसमै काम गर्छ भने एउटा रेगुलर टाइममा चाहिँ आफूले एक्सर्साइजहरू गर्नु पर्यो फिजिकल एक्सर्साइजहरू गर्ने व्यायामहरू गर्ने कुराहरूमा चाहिँ तपाईँले ध्यान दिनै पर्छ त्यो कुरामा कुद्ने बनाउन आफ्नो जगिङ गर्ने हिँड्ने दगुर्ने त्यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो र जस्तो भन्यो अनि त्यो बाहेकको अब विशेष गरी ढाडको विशेष एक्सर्साइजहरू हुन्छन् हातको जोडिनेहरूको विशेष एक्सर्साइज हुन्छन् त्यो सरसर्ती एकचोटि तपाईँले दिनमा एकपटक गर्ने भयो अथवा इभन अब यो सर्भाइकल स्पाइन भयो हाम्रो यहाँको त्यसको विशेष कमन किनभने हामी अहिले कम्प्युटर कममा गर्ने मान्छेहरू केटाकेटीहरूदेखि लिएर बुढाबुढीसम्म यसरी बसिराख्ने हुनाले यो समस्या धेरै छन् उनीहरूले एकचोटि उसको चाहिँ
यो सर्भाइकल एक्सर्साइज भन्छ त्यो चाहिँ दिनमा एकचोटि घरमै बसेर गऱ्यो भने पनि उहाँलाई धेरै रिलिफ हुन्छ, धेरै राम्रो कुराहरू हुनसक्छ होइन। त्यस्तो कुराले त्यो कुरा चाहिँ त्यो हड्डी जाँड जोड्नेलाई पनि राम्रो हुन्छ, उहाँलाई पनि दैनिकीमा त्यसले धेरै नै राम्रो गर्न सक्छ। त्यस्तो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो भन्छु म चाहिँ। डाक्टर साहब, यहाँले वीर अस्पतालमा पनि धेरै वर्ष काम गर्नुभयो। हजुर, लगभग 30 वर्ष अगाडि नै होइन। त्यो बेलाको उपचार पद्धति होइन अनि अहिलेको उपचार पद्धतिमा चाहिँ कतिको फरक छ डाक्टर साहब? त्यो त आकाश जमिनको फरक छ। किनभने अब समय भनेको अब अहिलेको वैज्ञानिक समयमा विज्ञानको जुन एडभान्समेन्ट हो होइन, यति द्रुत गतिले बढेका छन् कि 1 सालपछि दोस्रो सालमा त्यसको कुराहरू धेरै कुराहरू पुरानो भएर गएको छ। अब हिजोका जुन बेलामा मैले कुरा गर्ने भने भनौँ न अब 2099 मा मैले चाहिँ होइन 2099 भनौँ 1990 भने 79 सालमा मैले चाहिँ एमएस अर्थोपेडिक गरेर आउँदाका बखतमा अथवा त्योभन्दा अगाडि जुन बेला मैले अर्थोपेडिक रेजिडेन्सी गरेको बखतमा अथवा म डाक्टर भएर हिजो भनौँ न 2042 सालदेखि म त चिकित्सकै रूपमा काम गर्दाखेरि पनि त्यो बेलाको भाँच्यो भने उनीहरूलाई सेटिङ गरेर राख्ने, प्लास्टर गरेर राख्ने अथवा चाहिँ तन्काएर राख्ने मात्रै चलन थियो। अपरेसनहरू गर्ने थिएन, किनभने त्यो बेलामा अपरेसन गर्न सक्ने इन्फेक्सन बढी हुन्थ्यो त्यो बेलामा होइन। त्यो बेलामा भनेको इक्विपमेन्टहरू पाउँदैन थियो, त्यो बेलामा भनेको जस्तै उनीहरू चाहिँ इम्प्लान्टहरू पाउँदैन थियो। त्यो बेला त्यस्तो कुराहरू थियो, भए पनि त्यो प्रिमिटिभ इम्प्लान्टहरू थियो त्यो बेलामा, त्यस कारणले त्यस्तो गर्दैन थियो। यस्तोमा खुट्टा भाँचेर राख्यो भने, यहाँ भाँचेर राख्यो भने मान्छेलाई तन्काएर 3 महिना 4 महिनासम्म चाहिँ तन्काएर राख्ने चलनहरू गरेको थियो। अब अहिले त्यो चलन छैन, किनभने अघि नै मैले भने अर्थोपेडिक भनेको मुभमेन्ट हो होइन। मैले भने तपाईँको मुभमेन्ट जब चाहिन्छ भने तपाईँको जस्तो भने गेडीमै भाँच्यो भने उसलाई तुरुन्त अपरेसन गरेर चलायमान बनाउनु पर्यो, खुट्टा भाँच्यो भने, हात भाँच्यो भने पनि चलायमान गराउनु पर्यो। अब त्यस कारणले अहिलेको हिसाबमा त्यो बाहेक हाम्रो इम्प्लान्टहरू इक्विपमेन्टहरू बाहेक हामी इमेजिङ टेक्नोलोजी असाध्यै धेरै एडभान्स भएको हुनाले अहिले त हामीसँग यस्तो हो कि हामीले कति डिग्रीमा त्यो राख्नुपर्ने, कसरी राख्नुपर्ने भन्ने कुरा पनि अब रोबोटिक टेक्नोलोजी आइसकेको छ होइन। हामीसँग चाहिँ अब एक्सरे गर्दाखेरि अब ड्युरिङ अपरेसन पनि हाम्रो सिटी स्क्यानिङ गर्ने टेक्नोलोजी आइसकेको हुनाले अब हिजोको र अहिलेको त हामी भन्नै नसक्ने भास्ट डिफरेन्स छैन, आकाश डिफरेन्स। र अझै पनि भन्छु हाम्रो देशमा त्यो टेक्नोलोजीहरू रियरली अब भर्खर भित्रिन थालेका छन्। अरू कन्ट्रीहरूमा धेरै ठाउँमा चाहिँ एडभान्स भइसकेका छन्। किनभने त्यो टेक्नोलोजी हुनुसाथै अलिकति महँगो भयो, महँगो भएको कारणले गर्दाखेरि चाहिँ सरकारले त्यसमा विशेष ध्यान दिएर चाहिँ स्पेसली सरकारी अस्पतालहरूमा त्यस्तो कुरा राख्नुपर्छ भन्छु म चाहिँ। हाड जोड्नेको लागि चाहिँ होइन कस्तो खालको उपचार आवश्यक छ अहिले? त्यही त मैले भने नि हाड जोड्ने जस्तो भन्नु न, अब मैले तपाईँलाई कुरामा अब सरकारी अस्पताल भन्नाले अब ट्रमा सेन्टरकै कुरा, हाड जोड्नेकै कुरा गर्ने भने अहिले ट्रमा सेन्टरलाई विशेष ट्रमा मात्रै नभएर एउटा अर्थोपेडिक सेन्टरको रूपमा पनि डेभलप गरेको संस्था हो अहिले चाहिँ होइन। त्यहाँनिर ट्रमा मात्रै हुँदैन, त्यस्तो ठाउँमा चाहिँ यस्तो इक्विपमेन्टले सुसज्जित हुनु पर्यो जसले गर्दा तपाईँलाई चाहिँ एडभान्स अब त्यो त एउटा ट्रेनिङ सेन्टर पनि भयो नि त होइन, एउटा ट्रेनिङ सेन्टर पनि भयो। त्यस्तो ठाउँको मान्छेहरूले अब भोलि गएर हाम्रो प्रडक्टहरू त्यो मैले अघि भने चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान भनेको एउटा चाहिँ त्यो सर्भिस मात्रै होइन, एउटा ट्रेनिङ सेन्टर पनि भयो। ट्रेनिङ सेन्टर भएको भोलि गएर यहाँको प्रडक्टहरू चाहिँ इन्टरनेसनली कम्पेटेबल हुनु पर्यो। त्यसको लागि चाहिँ उहाँहरूलाई त्यो इक्विपमेन्टहरू, त्यो एडभान्स टेक्नोलोजीहरू चाहिँ उहाँहरूलाई देखाउन सक्नु पर्यो, उहाँहरूले गर्न सक्नु पर्यो होइन। त्यस्तो ठाउँलाई चाहिँ हामीले सरकारले भने नि अब जस्तो भनौँ न इमेजिङ टेक्नोलोजीकै कुरा गर्ने भने एमआरआई भयो, सिटी स्क्यान भयो, पेट स्क्यान भयो होइन। अनि अब जस्तो अब अपरेसन गर्दाखेरि इन्ट्रा अपरेटिभ सिटी भयो, यस्ता चिजहरू ओआम सियाम यस्ता कुराहरू थुप्रै कुराहरू छन् होइन। यी चिजहरू चाहिँ हामीले ल्याएर राख्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ रोबोटिक सर्जरी अब अहिले संसारभरि अगाडि आइरहेको हुनाले रोबोटिक सर्जरीमा मिनिमल इन्भेजिभ सर्जरी चाहिँ अहिले संसारभरि नै अगाडि आएको हुनाले रोबोटिक सर्जरीमा हामी जानुपर्छ। मिनिमल इन्भेजिभ भनेको तपाईँले कमभन्दा कम मान्छेलाई अरू नर्मल टिस्युलाई हार्म गरेर अपरेसन गर्ने टेक्नोलोजी हो त्यो चाहिँ नि होइन। त्यस्तो चिजहरूमा चाहिँ हामीले विकास गर्नुपर्छ भन्छु म चाहिँ।
महत्त्वपूर्ण त्यो भयो। हजुर त्यो भयो भने चाहिँ डाक्टरहरूले हरेक ठाउँमा पुग्ने डाक्टरहरूले जान्न सक्नु भयो हैन। अब म यो पनि फेरि यसमा कुरा पनि भन्दिनँ कि अहिले सबै त्यसमा मात्रै जानुपर्छ भन्ने म भन्दिनँ, किनभने हाम्रो देशको पेरिफेरीमा त अहिले पनि त्यो टेक्नोलोजी हामी सरकारले त्यो कुरा गर्न सक्ने स्थितिमा त छैन। तर अहिलेको जे चलिरहेको कुराहरूमा एडभान्स नभए पनि जुन रेगुलर चलिरहेको टेक्नोलोजीमा त यिनीहरूलाई हाम्रो सरकारले चाहिँ त्यसलाई चाहिँ गर्नु पर्यो हैन। जस्तो भनौँ न सिआमहरू त उपलब्ध गराउन सकिन्छ, अहिले सिटी स्क्यान उपलब्ध गराउन सकिन्छ, यस्ता कुराहरू त गर्न सक्छ नि त। त्यो कुरामा त सरकारले विशेषै ध्यान दिनुपर्छ भन्छु म चाहिँ। धेरै मात्रामा एक्सिडेन्ट हुन्छ, दैनिक रूपमा धेरै बिरामीहरू एक्सिडेन्ट भएर अङ्गभङ्ग हुने अवस्था छ हैन। यो एक्सिडेन्ट भएर बिरामी भएका हैन हात खुट्टा भाँचिएका बिरामीहरूलाई चाहिँ अस्पताल लैजानको लागि कस्तो व्यवस्था हुनुपर्ने हुन्छ? असाध्यै ठुलो राम्रो कुरा तपाईँले क्वेसन गर्नुभयो। यहाँनिर हाम्रो चाहिँ कस्तो छ भने अब ट्रान्सपोर्ट बिरामी एक्सिडेन्टको ठाउँबाट बिरामीलाई सम्बन्धित ठाउँ पुर्याउनलाई जुन ट्रान्सपोर्ट गर्ने बिचको ट्रान्सपोर्ट मेकानिजम असाध्यै इम्पोर्टेन्ट हो यसमा। त्यसले चाहिँ मान्छेको मृत्यु, मान्छेको चाहिँ बिरामीको चाहिँ जस्तै मोर्टालिटी भन्छ त्यसलाई चाहिँ मोर्टालिटी एउटा भयो, अर्को चाहिँ मोर्बिडिटी भन्छ जुन बिरामी बढी हुने संस्था, त्यस्तो कुरामा धेरै ठुलो फरक पर्छ। अब हाम्रो त्यसको लागि भनेको चाहिँ ट्रेन्ड एम्बुलेन्स ड्राइभर हुनु पर्यो अथवा प्यारामेडिक्स भएको चाहिँ एम्बुलेन्स हुनु पर्यो र एम्बुलेन्स पनि त्यस्तै हुनु पर्यो। हाम्रो देशमा त एम्बुलेन्स चाहिँ एउटा के भने वाहनको रूपमा मात्रै यो पाएको छ र यसले खासै त्यो बिरामीलाई बोक्ने खालको र बिरामीलाई चाहिँ आवश्यक परेमा भित्र रिससिटेसन गर्न सक्ने क्षमताको एम्बुलेन्स धेरै कम मात्रामा देखिन्छ। र अब अहिले त्यति मात्रै होइन कि अब अहिले त विशेष गरी एम्बेसीबाट एम्बुलेन्सको नाममा एउटा वाहनहरू चाहिँ सबै ठाउँमा वितरण गर्ने जुन कुचलन आएको छ त्यस्तो कुराहरू चाहिँ मेरो विचारमा राम्रो कुरा होइन। र जब जस्तो भनौँ न बिरामीको हात खुट्टा भाँच्यो, जस्तो ठुलो ठुलो लामो लामो हड्डीहरू भाँच्यो, जस्तो फिमर भाँच्यो, टिबिया भाँच्यो, पेल्भिक फ्र्याक्चर भाँच्यो, यो पेल्भिक फ्र्याक्चर भयो भने यस्तो बिरामीहरूलाई अथवा स्पाइन फ्र्याक्चर भएको बिरामीहरूलाई मोबिलाइज गरेर लानुलाई चाहिँ असाध्यै इम्पोर्टेन्ट ट्रेनिङ गरेको मान्छे चाहिन्छ। जस्तो भनौँ न यो खुट्टा भाँचेको यहाँको तिग्राको हड्डी भाँचेको मान्छेलाई जथाभावी चलाइदियो भने त्यहाँको भित्रको बोन म्यारो चाहिँ गएर हाम्रो फोक्सोमा चाहिँ जान्छन्, ब्रेनमा जान्छ, त्यसले मान्छे मर्न सक्ने चान्सेस बढी हुने भयो, बिरामीहरू हुने बढी चान्सेस हुन्छ, रगत बढी जान्छ, त्यसले अर्को मृत्यु हुने चान्सेस हुन्छ हैन। त्यस्तै गरेर पेल्भिक फ्र्याक्चर यहाँको चाहिँ भाँचेको हड्डी भाँचेको स्पाइन फ्र्याक्चर बिरामी भाँचेर लडेर बेलामा केही नभएको बिरामीलाई हामीले मिसम्यानेजसँग चाहिँ मोबिलाइज गरेर हस्पिटल लग्यो भने उसको पुरा प्यारालाइज हुने, हात खुट्टा नचल्ने त्यस्तो किसिमको अवस्था हुन्छ। यस्तो खालको लागि चाहिँ विशेष किसिमको व्यवस्था हुनुपर्छ र त्यो ट्रेनिङै हुनुपर्छ। प्रत्येक प्यारामेडिक्सहरू प्रत्येक एम्बुलेन्समा त्यस्तो किसिमको ट्रेन प्यारामेडिक्सले मात्रै त्यस्तो किसिमको मोबिलाइज गर्न सक्नुपर्छ, म चाहिँ त्यो भन्छु। मुख्यतः तालिमको आवश्यकता पर्यो एकदमै। यसको लागि यहाँहरूले पनि सोच्नु पर्यो नि त। अब यसमा तालिम गर्ने संस्थाहरू पनि छन् हैन, तालिम गरेका पनि छन्। तर अहिलेको मैले अघि नै भने नि तपाईँको टोलमा एम्बुलेन्स राखेर उनीहरूले एउटा देखाउने चलन आएको छ, प्रचलन भनौँ न हैन। र त्यस्तो खालको भएको अवस्थामा त्यो खालको ट्रेनिङले खासै त्यति ठुलो महत्त्व भएको जस्तो मैले चाहिँ लागेन, किनभने त्यो प्यारामेडिक्सहरूलाई उनीहरूलाई फिड गराउनु पर्यो, उनीहरूलाई पैसा दिनु पर्यो नि त, अब हैन जागिर त खुवाउनु पर्यो। त्यो एम्बुलेन्स ड्राइभरले एम्बुलेन्स पनि त्यस्तै खालको सुसज्जित भेन्टिलेटरभित्र इन्फ्युजन दिने, रिससिटेसन परेको बेलामा चाहिँ उसलाई चाहिँ डिसी सक दिने खालको चाहिँ एम्बुलेन्स हुनु पर्यो। त्यस्तो एम्बुलेन्सहरू महँगो पनि पर्छ हैन, लाखौँ करोडौँमा पर्न सक्छ त्यस्तो एम्बुलेन्सहरू। त्यस्तो वितरण नगरिकन अब अहिले त मैले भने नि एउटा चाहिँ टाटा मोबाइलको एउटा भ्यानमा चाहिँ बोकेर सबै हामी चाहिँ एम्बुलेन्स भनेर कुदिरहेका छौँ। त्यस्तो खालको मान्छेहरूमा त्यो खालको मान्छेको सर्भाइबिलिटी कम भएको देखेर मैले चाहिँ देखेँ पहिला पाटन अस्पतालले त्यो खालको ट्रेनिङ गराएको थियो, इलिनोइस युनिभर्सिटी अमेरिकाकोसँग जोइन्टली उनीहरूले चाहिँ अहिले अरू कन्ट्रीमा चाहिँ इएमई सर्भिस भनेर एकदमै एडभान्स सर्भिस राखेका छन् हैन, इमर्जेन्सी मेडिकल सर्भिस भनेर चाहिँ उनीहरूले राखेको छ। अब त्यस्तो ठाउँमा चाहिँ त्यस्तो ट्रेन प्यारामेडिक्स अथवा डाक्टरहरू त्यसमा बसेका हुन्छन् र एम्बुलेन्स पनि त्यही सेटअपमा बसेका हुन्छन् र त्यस्तो किसिमलाई लागू गर्न सक्यो भने चाहिँ अब त्यसले
हामीले पनि त्यसलाई गर्न सक्छौँ। अब अहिले मैले बुझेको अनुसार चाहिँ त्यहाँ भएको 15-20 जना चाहिँ प्यारामेडिक्सहरू ट्रेनिङ थिए, तिनीहरू बिचरा अहिले जब नपाएर लाखाफाका लागेर उनीहरूको आफ्नै स्थितिमा बसेका छन्। त्यो स्थिति छ र हाम्रो एम्बुलेन्स पनि त्यस्तो धेरै कम मात्रामा त्यस्तो खालको एम्बुलेन्सहरू छन् होइन। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ अब सम्बन्धित निकायले बुझ्नुपर्छ कि हाम्रो एम्बुलेन्सको क्राइटेरिया के हुनु पर्यो, एम्बुलेन्समा कस्तो हुनु पर्यो, त्यस्तो खालको मात्रै एम्बुलेन्स हामीले इन्ट्री गर्नु पर्यो भने चाहिँ हामीले त्यो गर्न सक्छौँ। होइन भने अब अहिले हामी बजारको भाउमा अब एउटा वाहनलाई बोकेर चाहिँ एम्बुलेन्सको नाममा दिएर चाहिँ सबै भित्र्याउने हो भने यसको अर्थ त केही अर्थ लाग्दैन। भनेपछि व्यवस्थापन गर्ने पक्षले व्यवस्थापन गर्नु पर्यो। अफकोर्स त्यो त पक्कै पनि हो। डाक्टर साहब, मैले थोरै अर्को कुरा जोड्न चाहेँ यसभन्दा अलिकति फरक। चिसो मौसममा चाहिँ हाड जोड्नेका बिरामीहरूको एकदम धेरै पीडा हुन्छ, एकदम धेरै दुख्ने गर्छ नि, खास के कारण होला? अब यो भन्नु त अब हामीले साइन्टिफिक लजिक त यसमा केही पनि देख्दैन होइन। चिसोको कारणले हाड जोड्यो भने त्यसो भए त इस्किमोजहरूलाई त सधैँ नै त्यो चाहिँ हुनुपर्छ, त्यो त कुनै साइन्टिफिक कारण चाहिँ छैन। तर अब डेफिनेटली अब हाड जोड्नेहरूमा चिसो भएपछि अलिकता समस्याहरू चाहिँ, किनभने लिगमेन्ट्सहरू उनीहरूको जाम हुने कुराले होला, त्यसमा चाहिँ त्योभन्दा अरू चाहिँ कुरा कुनै साइन्टिफिक लजिक चाहिँ त्यसमा चाहिँ देख्दैन हामीले। म चाहिँ एउटा क्लिनिकल अर्थोपेडिक हैसियतले कुरा गर्ने हो भने अब मैले चाहिँ हाड जोड्नेको बिरामीहरूलाई स्पेसली हाम्रो चाहिँ उमेर अनुसारको ब्याक पेनको बिरामीहरू, बच्चाहरूमा चाहिँ ब्याक पेनहरू भएको छ भने सिरियसली सोच्नु पर्यो। एडल्टहरूमा नि ब्याक पेनको प्रब्लम छ भने सिरियसली सोच्नु पर्यो, किनभने त्यसमा चाहिँ घरमा बसेर यस्तै भइहाल्छ भन्ने कुरा सोच्नु भएन। उनीहरूले चाहिँ डेफिनेटली सम्बन्धित निकायमा गएर सर्जनहरूलाई कन्सल्ट गर्नु पर्यो होइन, डक्टरहरूलाई कन्सल्ट गर्नु पर्यो। बुढा भएको बुढाबुढीहरू छन्, अलिक उमेर भएको मान्छे छ भने उनीहरूले साधारण कसरतहरू चाहिँ विशेष गरेर गर्नु पर्यो। भएन त्यसले पनि साधारण औषधिले भएन भने त्यो बेला पनि जानु पर्यो, किनभने मैले भने नि डिजेनेरेटिभ प्रोसेसको कारणले गर्दाखेरि उनीहरूलाई ब्याक पेनहरू सम्भावना त भइ नै हाल्छन् होइन। त्यो हुनाले उनीहरूले पनि आफ्नो कसरतलाई गर्यो भने राम्रो इम्प्रुभमेन्ट हुन्छ, औषधि खाने थोरै थोरै, भएन भने चाहिँ उनीहरूले सम्बन्धित ठाउँमा देखाउनै पर्यो। त्यस्तो चाहिँ इम्पोर्टेन्ट कुरा भयो। र अहिले पनि यही कुराको अहिले सामसामयिक कुराहरूमा सरकारले विशेष गरी चाहिँ भनौँ चिकित्सकीय सेवाहरूमा जुन भनौँ न क्युरेटिभ हेल्थमा चाहिँ विशेष ध्यान दिनु पर्यो भन्छु म चाहिँ। अब मैले अब यहाँबाट मेरो सरकारको लागि मेरो आफ्नो सजेसन अथवा मेरो कुरा चाहिँ के भने मान्छेहरूले हो प्रिभेन्टिभ सेवा हामीले होइन, प्रिभेन्टिभ सेवा राम्रो कुरा हो, नराम्रो कुरा होइन, तर त्यसको लङ टर्म इफेक्ट राम्रो छ। तर अहिले मान्छेलाई प्रत्यक्ष अनुभूति हुने भने कुरा चाहिँ उसले परेको समस्याको समाधान गरिदियो भने मान्छेले प्रत्यक्ष अनुभूति हुन्छ होइन र। अब जस्तो मैले चाहिँ ढाडको चाहिँ न्युरिनु हुँदैन, धेरै घोप्टेर काम गर्नु हुँदैन, डिस्क नसा च्यापिन्छ, नसा च्यापेर यस्तो हुन्छ भनेर बनिराख्नुभन्दा नसा चापिसकेपछि उसलाई उपचार गरिदियो भने मान्छेले त्यसको अनुभूति हुने हो होइन। र त्यो भनेर मात्रै त केही अर्थ लाग्दैन नि होइन। त्यस्तै गरेर अहिलेको सरकारमा भएको कुराहरूमा पनि के भन्छ अञ्चल अस्पताल जिल्ला अस्पतालहरूमा चाहिँ उहाँहरूले त्यो सेवालाई चाहिँ जनताले प्रत्यक्ष अनुभूति हुने खालको चाहिँ सेवा चाहिँ प्रत्याभूति हुने कुरा हिसाबमा चाहिँ सरकारले गरिदियो भने मेरो विचारमा धेरै मान्छेले दुःख पाउनु पर्दैन। अब अहिले त मैले देखेको कुरा के छ भने मान्छेलाई एउटा हात भाँचेर आएको छ, मान्छे चाहिँ उहाँदेखि हेलिकप्टर चार्टर गरेर आएको छ, अथवा ढाडमा चाहिँ स्पाइन इन्जुरी भएर आएको छ, हेलिकप्टर सेवा लिएर आउनु पर्या हुन्छ। एउटा एपेन्डिक्स भएको छ, हेलिकप्टर सेवा लिएर चाहिँ आउनु पर्या छ। सबै मान्छेले हेलिकप्टर हुँदैन, किनभने उसले चाहिँ आफ्नो ज्यानभन्दा ठुलो सम्पत्ति होइन भनेर उनले बाँच्न चाहन्छ, बाँच्नको लागि उसले चाहिँ त्यसरी आएको हुन्छ। ऋण परे पनि म पछि तिरौँला भनेर आएको हुन्छ। तर समस्याको समाधान गर्नलाई सरकारले चाहिँ यदि जनताले अहिलेको सरकारले राम्ररी सोच्ने हो भने हामीले पेरिफेरी सेवामा अब केन्द्रमा त सबै प्राइभेटले नै छाएको छ होइन। र यो प्राइभेट संस्थाको रूपमा चाहिँ भन्दा पनि सरकारी सञ्जालहरू चाहिँ बलियो भएर त्यसलाई सेवा प्रदान गरिदियो भने, त्यस्तो किसिमको स्वास्थ्यमा चाहिँ विशेष किसिमको ध्यान दियो भने, क्युरेटिभ हेल्थमा दिएर त्यहाँलाई चाहिँ पेरिफेरी स्थानीय संस्थाहरूमा स्ट्रेन्थनिङ गर्यो, सेवाको स्ट्रेन्थनिङ गर्यो, डायग्नोस्टिक सर्भिसको स्ट्रेन्थनिङ गर्यो, क्युरेटिभ सर्भिसको स्ट्रेन्थनिङ गर्यो र उनीहरूले सेवा अनुभव गर्यो भने मेरो विचारमा यो सबैको लागि साध्यै नै सराहनीय हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। र अरू कुराहरूमा त अब इन जेनरल मैले भने आफ्नो स्वास्थ्य सेवाहरूमा आफूले विशेष गरी हामीले मुटुको मात्रै होइन हाड जोड्नेको लागि पनि आफूले चाहिँ एक्सर्साइजहरू चाहिँ गर्नुपर्छ, सधैँ गर्नुपर्छ भन्ने कुरा चाहिँ म भन्छु।
मेरो कुरा यति नै हो। डाक्टर एउटा अन्तिममा यो हाड जोर्नीका बिरामीहरूले कस्तो प्रकारको खानपानमा विशेष गरी ध्यान दिनुपर्ने हुन्छ? मैले भने मोटोपन हुनु भएन, मेन कुरा चाहिँ त्यो कुरा भयो होइन। सागसब्जीहरू गेडागुडीहरू खानु पर्यो तर मोटोपन हुनु भएन, फ्याटी चिजहरू खानु भएन, धेरै चिजहरू। त्यस कारणले रेगुलर एक्सर्साइज गर्नु पर्यो। खानेकुरामा त हाई प्रोटिन डाइट नै इम्पोर्टेन्ट कुरा हो अहिलेको। हामीले चाहिँ जस्तो भनौँ भात हामी धेरै खान्छौँ, भात कम खाने, रोटीहरू बढी खाने, अनि चाहिँ गेडागुडी खाने होइन, सागसब्जीहरू खाने, यस्तो कुराहरूमा चाहिँ विशेष दिनु पर्यो। र अर्ग्यानिक भएसम्म चाहिँ अर्ग्यानिक खानामा चाहिँ हामीले विशेष ध्यान दिनु पर्यो भन्छु। अब जङ्क फुडहरू चाहिँ खानु भएन, जङ्क फुड खानु राम्रो, बच्चाहरूलाई पनि खुवाउनु भएन। जङ्क फुडले गऱ्यो अल्टिमेटली त्यसमा किनेकै केमिकल्सहरू राखेको हुन्छन् होइन। ती केमिकल्सहरूले गऱ्यो अल्टिमेटली उनीको भोलि हार्ट जोर्नी समस्याहरू देखाउँछन्। त्यस कारणले जङ्क फुड हामीले चाहिँ प्रतिबन्ध नै गर्नुपर्छ भन्छु म चाहिँ होइन। जङ्क फुड खाने कुरा भएन, यस्तो कुरा चाहिँ विशेष गरेर खानु पर्यो। हस्, थ्याङ्क यू सो मच। वेलकम। हस्। दिदी मास्टर मास्क छ, दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन्नु न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एन्सेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई, अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलि मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन। हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ। र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाका लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ।
दर्शकवृन्द, कार्यक्रम यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी स्वस्थ जीवनमा छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट यो कार्यक्रम यहाँहरूले हरेक दिन फरक फरक समयमा हेर्दै आउनुभएको छ, जहाँ हामी स्वास्थ्य सम्बन्धी विभिन्न आयामबाट विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। धेरै जसो भने विज्ञसँगका कुराकानी र उहाँहरूका जानकारी नै हाम्रो कार्यक्रमका सामग्री रहने गर्छन्, किनभने यतिखेरको आवश्यकता त्यही नै हो। हामी यतिखेर कोरोना भाइरसको महामारीको समयमा छौँ। हाम्रो दिनचर्या, हाम्रो जीवनशैली अत्यन्तै महत्त्वपूर्ण कुरा हो यतिखेरको लागि। हुन त दिनचर्या जीवनशैली सधैँभरिको लागि महत्त्वपूर्ण कुरा हो, किनभने हाम्रो स्वास्थ्यको निर्धारण त्यसैले गर्छ। तर अहिलेको समयमा यस्तो महामारीमा त्यो अझै धेरै हुने गर्छ, त्यसको महत्त्व अझै धेरै हुने गर्छ। त्यसो भए हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, दिनचर्या कस्तो हुनुपर्छ, खानपान कस्तो हुनुपर्छ, अभ्यासहरू कसरी के कति गर्नुपर्छ, के कुरामा ध्यान दिनुपर्छ, यो हामी अब प्रस्तुत गर्दैछौँ। एकजना विज्ञले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर यहाँ जानकारी प्रदान गर्दै हुनुहुन्छ। कार्यक्रमको अर्को सेगमेन्ट मेरो जीवनशैली। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी विशेषज्ञ। हाम्रो स्वस्थ जीवनको लागि 2-3वटा कुरा भन्नु जस्तो लागेको छ मलाई। सबभन्दा पहिला हामीले स्वस्थ जीवनको लागि एक्सर्साइज, व्यायामको आवश्यकता पर्छ, एउटा कुरा। दोस्रो कुरा हाम्रो डाइटको आवश्यकता पर्छ, राम्रो डाइटको आवश्यकता पर्छ। र तेस्रो कुरा हाम्रो अहिले कोरोनाको टाइम भएको हुनाले हामीले अब कोरोनाबाट कसरी बच्ने भन्ने पनि हाम्रो प्राथमिकतामै पर्छ छ अहिलेको टाइममा। अब डाइट, सबभन्दा पहिला व्यायामको कुरा गर्दा हामीले बिहान उठेदेखि हामीले एक्सर्साइज, जुनसुकै मान्छेले पनि एक्सर्साइज गर्नु राम्रो थियो, सबैजनालाई थाहा भएको कुरा हो। र सबै अरू रोग, नाक कान घाँटीको मात्र नभएर अरू मुटुको, छातीको, फोक्सोको सबैतिरको रोगलाई व्यायामले चाहिँ कम गर्नमा सहयोग गर्छ भन्ने कुरा यहाँहरू सबैजनालाई थाहा नै छ। र व्यायाम चाहिँ हामीले आधा घन्टा जति मात्र गरे पनि पुग्छ। स्ट्रेचिङ एक्सर्साइजहरू मात्र गर्दा पनि हामीलाई धेरै सहयोग हुन्छ, त्यसले हाम्रो राम्रो रिजल्ट दिन्छ भन्ने कुरा अब अध्ययनहरूले देखाइसकेका छन्। त्यसपछि हाम्रो डाइटको कुरा आउँछ। डाइट हामीले स्वस्थ खानुपर्छ, सफा खानुपर्छ, पकाएर खानुपर्छ, जङ्क फुडहरू खानु हुँदैन। स्पेसली चाउचाउ, अब अनावश्यक जङ्क फुड खायो भने हाम्रो वेट बढ्छ। वेट बढेपछि त्यसले हामीलाई कोभिडलाई मात्र नभएर अरू सबै रोगलाई रोग निम्त्याउने सोर्स बन्न सक्छ। र तेस्रो कुरा, हाम्रो अहिले कोभिडको टाइम भएको हुनाले हामीले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र टाइम टाइममा हात धोयो भने हामीले कोभिडबाट पनि बच्न सकिन्छ। यो अहिलेको कोभिड चाहिँ स्पेसल कन्डिसन भएको हुनाले अब यो अरू रोगलाई पनि यसले असर गर्ने, अरूलाई झन् दीर्घ रोग भएको मान्छेहरूलाई झन् कठिन बनाउने, झन् अप्ठ्यारो बनाउने हुनाले कोभिडलाई पनि साथसाथै लिन, अलिक स्वस्थ रहनको लागि कोभिडबाट बच्न पनि एकदमै जरुरी छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईँहरूमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई COPD, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा, या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि
सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलिक फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो, या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो, या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यी सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98 512 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, 1 घण्टा बित्नै आँटेको छ। हामीले अब एकैछिनमा बिदा माग्नुपर्छ। हामी भोलि फेरि आउँछौँ आजकै समयमा, किनभने यो दैनिक कार्यक्रम हो। यो कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा त हेर्नुहुन्छ नि दैनिक रूपमा, ती बाहेक सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ आफूलाई अनुकूलता परेको समयमा। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। हामीले ती ठेगानाहरू विस्तृत रूपमा स्क्रिनमा देखाइरहेका छौँ।
अर्को कुरा, सामाजिक सञ्जालमै हेर्ने क्रममा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाल टेलिभिजनको फेसबुक पेजमा यो कार्यक्रम प्रत्यक्ष पनि हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, हामीले बारम्बार भन्दै गरेका छौँ कि यहाँहरूकै प्रश्नका आधारमा, जिज्ञासाका आधारमा हामी कार्यक्रमका विषयवस्तुहरू निर्धारण गर्छौँ भनेर। यहाँहरूले हामीलाई प्रश्न सोध्न सक्नुहुन्छ। आफ्नो कुनै पनि प्रश्न छ भने, जिज्ञासा छ भने स्वास्थ्य सम्बन्धी, या कार्यक्रमको विषयमा प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। ती पनि हाम्रा मार्गदर्शक बन्ने गर्छन्। यहाँले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, हामीलाई इमेल गर्न सक्नुहुन्छ, SMS गर्न सक्नुहुन्छ, भाइबर मार्फत जोडिन सक्नुहुन्छ, कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ। ती सबै हामीले खुला रहेका छौँ 24 घण्टा। अब बिदा माग्छौँ एकैछिनमा। चिसो मौसम छ, ख्याल गर्नुहोला स्वास्थ्यको। त्यसै पनि चिसोमा ख्याल गर्नुपर्ने। त्यसमाथि पनि कोरोना भाइरसको कारणले गर्दा निमोनिया लगायतका समस्यामा धेरै गाह्रो हुने हुनाले चिसोमा बढी ख्याल गर्नु विज्ञहरूले भनेका छन्। केही समयभित्र भ्याक्सिन त आउँछ, अब आशा गर्न सकिन्छ। केही देशहरूले प्रयोगमा पनि ल्याइसकेका छन्। त्यो समयसम्म बचौँ, हामी यहाँबाट हार्दिक आग्रह गर्छौँ। कुनै पनि जिज्ञासा छ भने, प्रश्न छ भने हामीलाई पठाउनुहोला। कुनै पनि माध्यम प्रयोग गरेर हामी समाधान पक्कै पनि खोज्नेछौँ। आजलाई कार्यक्रमबाट हामी सबैजना बिदा माग्छौँ। हस् त, नमस्ते।